आदरणीय दर्शकवृन्द, विश्वका 184 वटा मुलुकमा गरिएको अध्ययनले नेपाल भ्रष्टाचार बढी हुने मुलुक मध्ये 143औं स्थानमा परेको छ। यसले नेपालमा प्रति वर्ष 4 खर्ब भन्दा बढी भ्रष्टाचार हुने देखाउँछ। पेन्सिलदेखि पेन किन्दा होस् अथवा अखबारदेखि औषधि किन्दा किन नहोस्, जतासुकै भ्रष्टाचार भएको सुनिन्छ भने अर्कोतिर देशको ढुकुटीले सार्वजनिक खर्च नधानेकाले ऋण काटेर खर्च चलाउँदैछ भन्ने सुनिँदैछ। जुनसुकै शासन व्यवस्थाका हर्ताकर्ता किन नहुन्, सबैले आफूले भ्रष्टाचार नियन्त्रण गरेको दाबी गरे पनि दिन 2 गुणा रात 6 गुणाका दरले भ्रष्टाचार बढ्दै गएर भ्रष्टाचारको रोग गाउँ समाजसम्म पुगेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूको अध्ययनले देखाएको छ। त्यसैले हामीले यस श्रृङ्खलामा यही राष्ट्रको रोग बनेको भ्रष्टाचार नियन्त्रण कसले कसरी गर्न सक्छ भन्ने बारेमा नेपालको यथार्थ इतिहासका लेखक एवं चिन्तक देवी प्रसाद आचार्यसँग विमर्श गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आचार्यजी नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? आराम हुन्छ। आजसम्मका सबै शासन व्यवस्थाका हर्ताकर्ताहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भाषण गरे पनि दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गइरहेको छ। एकातिर देशले सार्वजनिक खर्चका लागि ऋण लिनुपर्ने, अर्कोतिर देशको 1/4 बजेट भ्रष्टाचारीले कुम्ल्याउने गरेको अध्ययनबाट देखिनुले कतै देश नै बर्बाद हुने हो कि भन्ने त्रास फैलिएको छ। शक्तिशाली सरकारले त भ्रष्टाचार नियन्त्रण गर्ला भनेर गरिएको आशा निराशामा बदलिएको मात्र होइन कि भ्रष्टाचार नियन्त्रण गर्ने गराउने भनेर स्थापना गरिएका निकायहरू र सम्मानित मानिएको अदालत समेत भ्रष्टाचारमा डुब्यो भनेर चौतारामा जनजनले गुनासो गरेको सुनिन थालेको छ। यस्तो दुःखद अवस्थाबाट नेपाललाई मुक्त गराउने कुनै उपाय छ कि छैन? यदि छ भने त्यो उपाय के कस्तो छ? भ्रष्टाचारबाट नेपाललाई मुक्त गराउने उपाय छन्। आजसम्म संसारमा मानव सृजित त्यस्तो कुनै समस्या छैन जसको समाधान नभेटिएको होस्। भ्रष्टाचार पनि मानव सृजित समस्या हो, त्यसैले यसको पनि समाधान भेट्न सकिन्छ। तर यसका लागि नीति निर्माण तहमा बसेका, निर्णायक तहमा बसेका नेतृत्व वर्गका मानिसहरूले साँच्चै नै भ्रष्टाचार समाप्त गर्ने हो भन्ने सोचका साथ त्यसलाई समाप्त गर्नका लागि आवश्यक पर्ने नीति नियम तर्जुमा गर्न कन्जुसियाइ गर्नु भएन। यदि उनीहरूले साँच्चै नै अन्तरात्मादेखि नै भ्रष्टाचार समाप्त गर्ने भनेर सोचेर काम गर्न चाहन्छन् भने भ्रष्टाचार समाप्त गर्न सकिन्छ। भ्रष्टाचारलाई जटिल हुनबाट रोक्न सकिन्छ। के तपाईले नेताहरूले नै भ्रष्टाचार नियन्त्रण गराउन नचाहेका हुन् भन्न खोज्नु भएको हो? भ्रष्टाचार नियन्त्रण गर्न यति धेरै आयोगहरू, नियम कानुनहरू बनाएर यसबाट नेताहरूले भ्रष्टाचार नियन्त्रण गर्न खोजेको हुन् भन्ने देखिँदैन र? होइन, मैले नेताजीहरूलाई दोष लगाएको होइन। भ्रष्टाचार आजसम्म सबैले रोक्ने भन्दा किन रोक्न सकिएन त्यो बारेमा नेताहरूले चिन्तन गर्नु पर्यो। जहाँसम्म मेरो बुझाइ छ, भ्रष्टाचार निवारण गर्नका लागि जे जति नियम कानुनहरू बनेका छन् ती चाहिँ कस्ता छन् भने भ्रष्टाचारको जरो उखेल्ने नियम कानुन बन्नुपर्ने, तर भ्रष्टाचार रूपी रुखको चाहिँ हाँगा टिपेर भ्रष्टाचार समाप्त गर्ने भन्ने खालका जस्ता, अथवा जहाँ जे काम गर्नु पर्थ्यो त्यो नगरेर पात झारेर झारो टार्ने खालका मात्रै भएको हुनाले यो भ्रष्टाचार नरोकिएको हो। यसलाई रोक्नका लागि नेताहरूले भ्रष्टाचारको जरो उखेल्ने खालको कानुन बनाउनु पर्यो। यदि भ्रष्टाचारको जरो नै उखेलेन भने बाहिर भाषण गरेर अथवा यी यस्तै 1-2 जना भ्रष्टाचारीलाई कारबाही गरौँ भनेकै भरमा भ्रष्टाचार चाहिँ समाधान हुनेवाला छैन, भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन। भ्रष्टाचार नियन्त्रण गर्नका लागि भ्रष्टाचार हुनुका कारणहरू के हुन्, ती कारणहरूको समाधान के हुन सक्दछ भन्नेबाट खोजी गरेर ती समस्याको समाधान गराउन सक्नुपर्दछ। नेताहरूले त्यसमा विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। तपाईले त नेपाल सरकार र सङ्घीय सांसदले नै भ्रष्टाचार नियन्त्रण गराउनु पर्छ भन्नुभयो। ती नै संसद वा सांसदहरू रहेको सरकार बन्ने हो। अहिले त मन्त्री मात्र होइन, सङ्घीय सांसदहरू समेत गलत काम गर्न तल्लिन्छन् भन्ने सुनिँदैछ। सांसद विकास कोष विवादास्पद अपारदर्शी भयो भनेर आरोप लाग्दा पनि
जीवित राख्न सांसदले दबाब दिएको घटना जगजाहेर छ। यस्ता सांसदहरू रहेको सङ्घीय संसदले भ्रष्टाचार नियन्त्रण गर्ने बारेमा सोच्लान् भनेर कसरी आशा गर्ने? यो के छ भने नेपालमा बडा एउटा विचित्र संयोग छ। एकखाले मान्छेहरू हरेक कुरालाई अति रञ्जन ढङ्गले प्रस्तुत गर्दछन्, एकखाले मान्छेहरू एकपक्षीय ढङ्गले त्यसको विश्लेषण गर्छन्। जीवनभर जनतालाई सुख सुविधा दिन्छु भनेर राजनीति गरेका सांसदहरू, मन्त्रीहरू सबैले भ्रष्टाचार गर्ने नियतले नै संसदमा पुगे होला भनेर शङ्का गर्नु पनि अलि जायज नहुन सक्छ भन्नेतर्फ कसैले ध्यान दिएन। कतै सांसदहरू बाध्यताले पनि यस्ता कामहरू त गरिरहेका छैनन्, त्यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। किनभने सांसदहरू सबै भ्रष्टाचार गर्ने नियतले मात्रै गए भनिरहँदा उहाँहरूले जीवनभर गरेको त्यागको अवमूल्यन हुन सक्दछ। त्यसैले अहिले के देखिँदैछ भने सांसदहरूलाई पनि पो बाध्यता छ कि भन्ने ढङ्गले पनि यो कोणबाट पनि एकचोटि सांसदहरूको भूमिकालाई हामीले मूल्याङ्कन गर्नुपर्छ। जस्तै उदाहरणका लागि भनौँ, एउटा सांसद एउटा निश्चित क्षेत्रबाट, निश्चित एरियाबाट जितेर आउनुपर्ने अहिलेको संवैधानिक प्रावधान छ। त्यो क्षेत्रका मान्छेहरू खुसी भएनन् भनेदेखि अथवा त्यो क्षेत्रका कार्यकर्ताहरू खुसी भएनन् भने उनीहरूले चुनाव हार्नुपर्ने परिस्थिति हुन्छ। चुनाव हारेपछि गुमनाम हुन्छ। त्यस्तो परिस्थितिमा उनीहरूले आफ्नो क्षेत्र, जुन क्षेत्रबाट चुनाव जित्ने हो, त्यो क्षेत्रका जनतालाई खुसी पार्न र त्यो क्षेत्रका कार्यकर्तालाई खुसी पार्न उनीहरूले आर्थिक सामाजिक कामहरू, विकासका कामहरू गर्नुपर्ने हुन्छ। विकासका कामहरू गर्नका लागि बजेटको आवश्यकता पर्दछ। मन्त्री भएकाहरूले त मन्त्रालयबाट बजेट लान्छन्, सांसद मात्रै भएकाहरूले कहाँबाट बजेट लाने, त्यो पनि उहाँहरूको समस्या हुन सक्दछ। त्यसले गर्दा उहाँहरूले सांसद विकास कोषलाई प्रयोग गरेको देखिन्छ। अब तपाईँ हामीले सुनेकै छौँ, एउटा सांसद जित्नका लागि अथवा एउटा जनप्रतिनिधि बन्नका लागि करोडौँ करोड खर्च, चुनाव खर्च गर्नुपर्छ भन्ने सुनिन्छ। त्यो करोडौँ करोड खर्च कहाँबाट ल्याउने, पहिला गरेको खर्च कसरी तिर्ने, भोलिको लागि कसरी त्यो बजेट व्यवस्था गर्ने भन्ने पनि समस्याले गर्दा पनि सांसदहरू चाहिँ यो गलत काममा अथवा भ्रष्टाचार गर्ने काममा लिप्त भएका हुन सक्दछन्। अब यसबाट उहाँहरूलाई मुक्ति गराउन हामीले गाली गरेर मात्रै पुग्दैन। सबभन्दा पहिला त सांसदहरूले नै सोच्नु पर्यो कि कतिन्जेल यस्तो गरेर चुनाव लड्ने हो, करोडौँ करोड खर्च गरेर। संसदीय निर्वाचन पद्धतिलाई कसरी चाहिँ चुनाव खर्च नलाग्ने बनाउने हो। सांसदहरूलाई नीति निर्माता भनिन्छ। अहिले त सांसदहरूको दिनचर्या विकास निर्माणका काम अथवा कार्यकर्ताहरूलाई खुसी बनाउने काममा व्यस्त भएको देखिन्छ। भनेपछि उनीहरूले नीति निर्माणमा ध्यानै दिन नसकेको परिस्थिति छ। त्यसले गर्दा निर्वाचन पद्धति यस्तो विकसित गर्नु पर्यो जुन पद्धतिले गर्दा जनताहरूले चाहिँ यति विकास गरिदिनुहोस् भने तँलाई हराइदिन्छु भनेर सांसदहरूलाई गाली गर्ने ठाउँ पनि नपाउने, कार्यकर्ताहरूले तपाईँले यति गर्नु भएन भने अर्कोचोटि तपाईँले हामी सहयोग गर्दैनौँ भनेर धम्काएर उनीहरूलाई नीति निर्माण गर्ने भन्दा पनि अरू नै काममा व्यस्त गराउने खालको वातावरण नबल्ने खालको निर्वाचन पद्धति कस्तो हुन्छ त्यो ढङ्गले सोच्नु पर्यो। अहिले स्थानीय तहका प्रतिनिधिहरूले पनि भ्रष्टाचार गरे व्यापक रूपमा भन्ने चर्चा चलिरहेको छ। वास्तवमा स्थानीय तहमा पनि जनप्रतिनिधिहरू निर्वाचित हुने बेलामा थुप्रै खर्च गरेका प्रसङ्गहरू आएकै हुन्। त्यसले गर्दा स्थानीय तहको निर्वाचन प्रत्यक्ष जनताले चुन्नुपर्छ, किनभने त्यो विकाससँग सम्बन्धित पनि हो। यो निर्वाचन पद्धतिलाई प्रत्यक्ष जनताले निर्वाचित हुने परिस्थिति बनाउँदै पनि उम्मेदवारले कसरी कम खर्च गर्छन् भन्ने परिस्थिति बनाउन। अहिले त कस्तो परिस्थिति छ भने एक भोटले चुनाव हार्यो भने भोलिपल्टदेखि उसको कुनै महत्त्व रहँदैन। त्यसले गर्दा मान्छे जसरी पनि जित्ने भनेर धन जन सबै खर्च गरेर चाहिँ उनीहरू भगीरथ प्रयत्न गर्छन्। अब हामीले यस्तो निर्वाचन पद्धति स्थानीय तहमा पनि विकसित गर्नुपर्छ। धेरै भोट ल्याउनेले जिते पनि त्योभन्दा कम भोट ल्याउनेले पनि सम्मानित ढङ्गले बस्न सक्ने अथवा लिडर अफ द अपोजिसनको रूपमा बसेर काम गर्न पाउने, उसले चाहिँ जनताको सेवा गर्नबाटै वञ्चित हुनुपर्ने परिस्थिति नआउने सिचुएसन सिर्जना गरियो भने त्यसले भ्रष्टाचार अथवा चुनावमा हुने जुन अपारदर्शी खर्च छ, अदृश्य खर्च छ, त्यो खर्चलाई कम गराउन सक्ने परिस्थिति हुन्छ र त्यहाँका स्थानीय जनता पनि जसले जुन पक्षलाई ए भन्ने उम्मेदवारलाई जिताउन भोट हाल्नेले हाले, बी भन्नेलाई भोट हाल्नेले पनि आफू त्यहाँ चाहिँ विकास निर्माणमा सहभागी भएको, आफ्नो त्यसमा संलग्नता हुने परिस्थिति निर्माण गर्न सक्ने भएको हुनाले स्थानीय निकायको निर्वाचनलाई प्रत्यक्ष राख्दै पनि त्यहाँ निकटतम प्रतिद्वन्द्वीहरूलाई पनि लिडर अफ द अपोजिसनको रूपमा सम्बन्धित स्थानीय तहको सभाको सभामुखको रूपमा हुन्छ या स्थानीय तहका कार्य समितिहरूको
सदस्यको रूपमा अथवा वडा तहमा पनि वडा अध्यक्षको निकटतम प्रतिद्वन्द्वीलाई वडा सदस्यको रूपमा राख्ने खालको प्रावधान गरियो भने निर्वाचनमा ज्यान फालेर खर्च गर्ने परिस्थिति, अदृश्य खर्च सीमा नाग्ने गरी अदृश्य खर्च गर्ने परिस्थितिलाई कन्ट्रोल गर्न सकिन्छ। त्यसले गर्दा अहिले भएको निर्वाचन यसरी जनप्रतिनिधिहरूलाई चाहिँ अहिले भएको निर्वाचन पद्धतिमा संशोधन गरेर अदृश्य ढङ्गले अथवा समानुपातिक ढङ्गले केन्द्रका र प्रदेशका सांसदहरू चुनिने अनि स्थानीय तहमा चाहिँ निकटतम प्रतिद्वन्द्वीहरू समेत स्थानीय निकायमा सक्रिय सहभागी हुन सक्ने परिस्थिति निर्माण गरियो भने अदृश्य खर्च कम हुन्छ। यसरी जनप्रतिनिधिहरूलाई चुनावमा बढी खर्च गर्नुपर्ने परिस्थितिबाट मुक्त गराउन सक्यो भने मुलुकमा अहिले देखिराखेको जुन बढ्दो नीतिगत भ्रष्टाचारका कुराहरू छन्, जुन गलत ठुला भ्रष्टाचारका कुराहरू छन्, त्यो स्वतः रूपमा न्यून हुँदै जान्छ। जनप्रतिनिधिहरूले भ्रष्टाचार नगर्नु पर्ने परिस्थिति बन्यो भने उनीहरूले राम्रो नीति नियम बनाउँछन् र त्यो नीति नियमले तल हुने सानातिना भ्रष्टाचारहरूलाई पनि सहजै ढङ्गले रोक्न सकिने भएको हुनाले मैले चाहिँ यो अहिलेको निर्वाचन पद्धतिलाई केही संशोधन गरेर जनप्रतिनिधिहरूले चुनावको बेला अदृश्य खर्च नगर्ने खालको वातावरण निर्माण गराउनु पर्दछ भ्रष्टाचार रोक्नका लागि भनेर मैले यो प्रस्ताव गरेको। तपाईँ निर्वाचनमा हुने अदृश्य खर्च रोक्न निर्वाचन पद्धति परिवर्तन गर्ने कुरा गरिरहनु भएको छ भने केही पार्टी वा नेताहरू भने कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने हो भने निर्वाचनमा हुने अदृश्य खर्चमा कमी आउने तर्क गर्दछन्। यस बारेमा तपाईँको राय चाहिँ के छ? होइन, केही मुलुकहरूमा यो प्रयोगमा पनि आइसकेको छ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखहरूलाई निर्वाचित गर्ने पद्धति पनि केही मुलुकहरूमा देखिएको छ। मैले गरेको अध्ययनबाट के देखिएको छ भने केही अफ्रिकन मुलुकहरूमा जुन समस्या यस्तो पद्धति भएको अफ्रिकन मुलुकहरूमा जुन समस्या देखिएको छ त्यसले के देखिन्छ भने मन्त्री पदै बिक्रीमा लगिदिने, अरबमा झन् भ्रष्टाचार हुने खालको सिचुएसन देखिएको छ। त्यसले गर्दा मैले के भनेको हो भने ती सबै नजिरहरूलाई हेर्दा अहिले नेपाल लगायतका मुलुकहरूकै सम्बन्धमा हेर्ने हो भने पनि संसदको बहुमतले फाल्न सक्ने प्रधानमन्त्री सिस्टम अहिले चलिराख्दासम्म पनि प्रधानमन्त्री भएका मान्छेले अरू साथीहरूलाई व्यवस्था गरेको, अरूलाई महत्त्व नदिएको, अरूलाई नगनेको भन्ने आरोप लागिराखेको छ भनेपछि यदि प्रत्यक्ष रूपमै कार्यकारी प्रमुख चुनिने हो भने त त्यो कार्यकारी प्रमुखले त यहाँ कसैलाई पनि नटेर्ने परिस्थिति हुन्छ। साँच्चै भन्ने हो भने नयाँ हिटलरको उदय हुन सक्छ। त्यसले गर्दाखेरि यो पद्धतिभन्दा बरु स्याडो क्यान्डिडेट सिलेक्सन सिस्टम चाहिँ यो मुलुकका लागि हितकर हुन्छ अथवा विकासोन्मुख मुलुकहरूले त्यसलाई चाहिँ विकासोन्मुख मुलुकहरूका लागि त्यो पद्धति चाहिँ उपयुक्त हुन्छ जस्तो लागेर मैले यो पद्धतिको पक्षमा चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत गरेको। नेपालमा त सरकारमा बस्ने माथि मात्र होइन, भ्रष्टाचार नियन्त्रण गर्न भनिएको संवैधानिक आयोग र नियोगका जिम्मेवार व्यक्तिहरू र न्यायालयमा पनि भ्रष्टाचार प्रवृत्ति व्याप्त रहेको दुर्गन्ध चलिरहेको छ। यी सबैलाई कसरी सुधार्ने? यदि साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने चाहना हो भने यी सबैलाई सुधार्न सकिन्छ। अहिलेको मुख्य समस्या केमा परिराखेको छ भने भ्रष्टाचार गर्ने भनेको शक्तिमा बसेको मान्छेले हो। शक्ति कोसँग हुन्छ भन्दा जो कार्यकारी सत्तामा बसेको छ, कार्यकारी अधिकार प्राप्त छ, त्यसमा शक्ति निहित हुन्छ र त्यसले भ्रष्टाचार गर्ने हो। तर नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू नै कसको मातहतमा पर्दियो भने ती चाहिँ कार्यकारी अधिकार प्राप्त, अहिले नेपालमा प्रधानमन्त्री कार्यकारी अधिकार प्राप्त हुनुहुन्छ, मन्त्रीहरू हुन्छन्, उनीहरूको मातहतमा भ्रष्टाचारीलाई कारवाही गर्ने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरू चाहिँ उनीहरूको मातहतमा परिदिए, जसले गर्दा उनीहरूले जतिसुकै उफ्रे पनि यहाँ त कस्तो परिस्थिति भयो भने बाछालाई तैँले बाघ मार भनेर लगाए जस्तो परिस्थिति भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान पनि काम गर्न नसक्ने परिस्थितिमा पुगेको छ। त्यस्तै अदालतमा पनि के छ भने न्यायाधीश नियुक्ति गर्ने ठाउँमा आफै न्यायाधीश हुन इच्छुक मान्छेहरू, म कसरी न्यायाधीश बनौँ भनेर लागिराखेका मान्छेहरू चाहिँ न्यायाधीशको कामको मूल्याङ्कन गर्ने, न्यायाधीशहरू नियुक्ति गर्ने, तिनको सरबराह गर्ने, तिनको मूल्याङ्कन गर्ने ठाउँमा परिदिएका कारणले न्यायालयमा पनि अहिले न्यायालय पनि विवादमा मुछिन आइपुगेको छ, जुन लोकतान्त्रिक पद्धतिका लागि असाध्यै खतरनाक कुरा पनि हो। त्यसले गर्दा यहाँ के छ भने मैले त्यसै भएको हुनाले तपाईँ मार्फत नेपाली जनतालाई मात्रै होइन, मैले योभन्दा 2-4 महिना अगाडि हाम्रो राष्ट्रिय सभाको विधायन समितिमा एउटा सुझाव प्रस्तुत गरेको छु।
त्यो सुझावमा मैले के भनेको छु भने भ्रष्टाचार रोक्नका लागि राष्ट्रपतिको अध्यक्षतामा एउटा राष्ट्रिय परिषद गठन गरौँ। जुन राष्ट्रिय परिषदमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता र भूपू राष्ट्रपतिहरू सदस्य बनुन् र त्यसले अहिले भएको न्याय परिषदलाई न्याय समिति बनाऊ। त्यो न्याय समितिले चाहिँ सभामुखको संयोजकत्वमा बनाऊ। त्यो न्याय समिति चाहिँ राष्ट्रिय परिषदको मातहतमा राखिदिउँ र त्यसले न्यायाधीशहरू नियुक्ति गर्ने काम गराउँ। त्यसै गरी न्याय समिति जुन सभामुखको संयोजकत्वमा रहन्छ त्यसमा भूपू प्रधान न्यायाधीशहरू पनि सदस्य रहने प्रावधान राखौँ। प्रधानमन्त्री, प्रधान न्यायाधीश अनि भूपू प्रधान न्यायाधीशहरू, प्रमुख प्रतिपक्षी दलको नेता पनि सदस्य हुने गरेर एउटा न्याय परिषदको कन्सेप्ट बनाऊ न्याय समितिको। त्यो चाहिँ राष्ट्रिय परिषद जुन संविधानको संरक्षक हाम्रो राष्ट्रपति हुनुहुन्छ उहाँको मातहतमा बन्ने राष्ट्रिय परिषदको मातहतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग र न्यायालय अथवा न्याय परिषद अथवा त्यसलाई नाम फेरेर न्याय समिति बनाएर राखौँ। त्यसो गर्दा के हुन्छ भने कार्यकारी अधिकार नेपाल सरकार प्रधानमन्त्रीसँग रहन्छ। त्यसले गरेको कार्यकारी अधिकारवाला प्राप्त व्यक्तिहरूले गरेको भ्रष्टाचार दुराचारलाई कन्ट्रोल गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर तिनीहरूका विरुद्धमा शक्तिले दुरुपयोग गरेर सोझा सिधा मान्छेलाई अन्याय दियो भने तिनीहरूलाई चाहिँ न्याय दिलाउने न्यायालय पनि तिनीहरूको छायाबाट चाहिँ मुक्त गराउन सक्यो भने मलाई लाग्छ जुन अहिले सामाजिक न्यायको खडेरी परेको देखिँदैछ, न्यायालयले पनि भ्रष्टाचारमा संलग्न भएको हो कि भन्ने जनजनको गुनासो आउन थालेको छ। यो परिस्थितिबाट न्यायालयलाई पनि शुद्ध र पवित्र बनाउन सकिन्छ भने भ्रष्टाचार विरोधी संस्थाहरूलाई पनि मानव अधिकार उल्लङ्घनका घटनाहरूमा पीडित भएका मान्छेहरूलाई पनि न्याय दिलाउन सक्ने परिस्थिति हुन्छ भनेर मैले एउटा राष्ट्रपतिको अध्यक्षतामा राष्ट्रिय परिषद, त्यसको मातहतमा 5 वटा संवैधानिक अङ्गहरू जस्तो न्याय परिषद, त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग र मानव अधिकार आयोग रहने अरू बाँकी चाहिँ सबै संवैधानिक परिषद जुन अहिलेको संविधानमा मौजुद छ संवैधानिक परिषदले नै गर्ने गरी अलिकति संविधानमा संशोधन गर्नुपर्छ भनेर मैले विधायन समितिमा पनि सङ्घीय संसदको राष्ट्रिय सभामा भएको विधायन समितिमा पनि यो प्रस्ताव प्रस्तुत गरिसकेका छु, पेश गरिसकेका छु। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले भएको कानुनी संरचनाहरूमा पनि केही तलमाथि परेको, जस्तै अब अहिले सभामुखलाई संसदको सर्वोच्चता भनिन्छ तर सभामुखको मर्यादा चाहिँ कहाँ छ भन्दा प्रधान न्यायाधीश भन्दा पनि तल आएर बसेको छ। अब मर्यादा क्रममै तल रहेको सभामुखले, संसदको प्रमुखले अब कार्यकारी प्रमुखहरूलाई कसरी निर्देशन दिन सक्छ? त्यसले गर्दा मैले त्यहाँ के पनि प्रस्ताव गरेको छु भने अब उपराष्ट्रपतिलाई नै सभामुख हुने व्यवस्था गरौँ। नेपालमा एक सदनात्मक संसदको व्यवस्था गरौँ र उपराष्ट्रपति त्यो संसदको सभामुख हुने पद्धति बसाउँ। यहाँ अहिले संसदहरू मर्यादाहीन अथवा संसदहरूलाई महत्त्वहीन भएको जस्तो सांसदहरूले नै महसुस गर्ने परिस्थिति छ। त्यसलाई लानको लागि पनि उपराष्ट्रपतिलाई नै सभामुख हुने प्रबन्ध मिलाउँ, जसले गर्दा संसदको मर्यादा पनि उच्च हुन्छ र त्यसले चाहिँ प्रधानमन्त्रीलाई अथवा मन्त्री परिषदलाई समेत निर्देशन दिन सक्ने त्यो संसदले हैसियत राख्छ भन्ने मेरो धारणा भएको हुनाले मैले यो प्रस्ताव विधायन समितिमा पनि प्रस्तुत गरेको छु। मलाई लाग्छ भ्रष्टाचार गर्ने निकायहरूलाई नै भ्रष्टाचारको लागि जरो रहेको ठाउँ अथवा भ्रष्टाचार गर्नेहरूको मुख्य छत्र छाया दिने ठाउँकै मातहतमा राखिदिने भने भ्रष्टाचार उन्मूलन हुन सक्दैन भन्ने मेरो धारणा भएको हुनाले मैले यी संरचनाहरूलाई परिवर्तन गर्न सकियो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने प्रस्ताव प्रस्तुत गरे हो। तपाईले त भ्रष्टाचार नियन्त्रणका लागि एउटा व्यक्ति एकपटक मात्र राष्ट्रपति उपराष्ट्रपति बन्न पाउने राष्ट्रपतिको अध्यक्षतामा 5 वटा संवैधानिक अङ्ग हेर्ने राष्ट्रिय परिषदको गठन गर्ने, उपराष्ट्रपति सभामुख रहने केन्द्रीय सदस्य अर्थात् माथिल्लो सदन प्रदेश प्रमुख सभामुख रहने, प्रदेश सभाले प्रतिनिधि सभा वा तल्लो सदन मान्नुपर्ने, संसदका लागि समानुपातिक निर्वाचन पद्धति र स्थानीय तहका लागि प्रत्यक्ष निर्वाचन पद्धति अपनाए पनि मुख्य पदका निकटतम प्रतिद्वन्द्वीहरूलाई समेत केही जिम्मेवारी दिएर सक्रिय गराएको अवधारणा ल्याउनु भएको हो। मैले यो अवधारणा किन ल्याएको हो भने भ्रष्टाचार भाषण गरेर समाप्त हुने परिस्थितिमा छैन।
भ्रष्टाचार नियन्त्रण गर्नका लागि अथवा भ्रष्टाचारलाई कन्ट्रोलमा राख्नका लागि केही यस्ता संवैधानिक प्रावधानहरू अहिले अडचनको रूपमा देखा परेका छन्। तिनलाई निराकरण नगरिदिने हो भने मान्छेले बाध्य भएर भ्रष्टाचार गर्नुपर्ने परिस्थिति समेत भएको छ र ती राजनीतिक कर्मीहरूले विशेष गरेर नीतिगत तहमा नीति निर्माण तहमा बसेका मान्छेहरूले गर्ने भ्रष्टाचार चाहिँ अन्य भ्रष्टाचारभन्दा डरलाग्दा र ठुला देखिन थालेका छन्। त्यसले गर्दा मैले निर्वाचनमा चुनाव खर्च पनि व्यक्तिले गर्न नपर्ने खालको अनि भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू पनि विशेष महत्त्वका साथ आफ्नो भूमिका उजागर गराउन सक्ने खालको वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने चिन्तन गरेर मैले यो अवधारणालाई प्रस्तुत गरेको हो। तपाईको सिमरिक अनलाइनमा प्रकाशित लेखमा एकजना व्यक्ति 2 अवधि मात्र प्रधानमन्त्री बन्न पाउने, केन्द्रमा भूपू प्रधानमन्त्रीहरू आमन्त्रित सांसद सदस्य रहेको, स्वतन्त्र सहित 121 सदस्य राष्ट्रिय संसद बनाउने र राष्ट्रिय संसदको लगभग डबल संख्या अर्थात् 269 सदस्य तल्लो सदन प्रदेश सभा बनाउने अवधारणा प्रस्तुत गर्नुभएको देखिएको थियो नि। हो, के छ भने राष्ट्रपतिलाई योभन्दा अगाडिसम्म अहिलेको संविधानले आलङ्कारिक भनेको परिस्थितिमा मैले महत्त्वपूर्ण 5 वटा संवैधानिक निकायहरूको अध्यक्षता गर्ने समेतको अधिकार राखेको एक हुनाले र दोस्रो कुरा राष्ट्रपति भनेको सम्मानित पद हो, त्यसले फेरि पटक पटक चुनावमा जाँदाखेरि गिभ एन्ड टेक गरेर आफ्नो उचाइलाई घटाउनु पर्ने परिस्थिति हुने भएको हुनाले राष्ट्रपति र उपराष्ट्रपति एकजना व्यक्ति एकपटक मात्र जीवनमा बन्न पाउने खालको संवैधानिक व्यवस्था गर्ने प्रस्ताव गरेको हो। त्यसैगरी 2 अवधिसम्म प्रधानमन्त्री बनेर काम गर्दा पनि देशका लागि राम्रो काम नभ्याउने हो भने त्यस्तो मान्छेले त्योभन्दा बढी अवधि प्रधानमन्त्री बने पनि केही गर्न सक्दैन। त्यसले गर्दा मैले के भनेको हो भने कार्यकारी भूमिकामा 2 अवधि बसिसकेको मान्छेले जे गर्ने हो त्यही बिचमा गरिसक्छन्, गर्ने हो भने नगर्ने हो भने त्यसलाई 20 चोटि मौका दिए पनि केही गर्न नसक्ने भएको हुनाले अब चाहिँ प्रधानमन्त्री 2 अवधिभन्दा बढी एकजना व्यक्ति हुन नपाउने प्रावधान राखिनु पर्दछ भन्ने मैले प्रस्ताव गरेको हो। त्यसका साथसाथै अब यहाँ के भनिन्छ भने मान्छेहरू सतही ढङ्गले विश्लेषण गर्छन्। भूपू प्रधानमन्त्री भइसकेको मान्छेहरू अनुभवी हुन्छन्, उनीहरूले देश चलाएका हुन्छन्, उनीहरूको अनुभव देश र जनताका लागि हितकर हुने भएको हुनाले उनीहरूलाई चाहिँ जुन एक सदनात्मक राष्ट्रिय संसदको केन्द्रमा कल्पना गरिएको छ त्यो केन्द्रीय संसदमा उहाँहरूले दिने सुझावले सांसदहरूका लागि अथवा देशका लागि एउटा मार्गदर्शन, एउटा परिपक्व सुझाव हुने भएको हुनाले उहाँहरू चाहिँ आजीवन रूपमा भूपू प्रधानमन्त्रीहरू आजीवन रूपमा स्थायी आमन्त्रित सदस्यको रूपमा संसदमा उपस्थित गराउने प्रबन्ध मिलाइनुपर्छ वैधानिक रूपमै भन्ने मेरो प्रस्ताव रहेको हो। संविधानको भावना अनुरूप सांसदको मर्यादा भएन, राष्ट्रपतिको कार्यक्षेत्र, प्रदेश प्रमुखको भूमिका, भूपू राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीशहरूको भूमिका, भूपू प्रधानमन्त्रीहरूको भूमिका, संसदको संरचना र सङ्ख्या, स्थानीय सरकारको गठन प्रक्रिया, निर्वाचन पद्धति, केही संवैधानिक अङ्गहरूको परिचालन लगायतका विषयहरू संशोधन गर्ने भन्दै गएर तपाईले कतै 2072 को संविधान नै काम नलाग्ने अथवा नराम्रो भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो नि। होइन, मैले त्यसो भन्न खोजेकै होइन। मैले भन्न खोजेको के हो भने संसद सङ्ख्या जुन अहिलेको संविधानले अथवा जुन अहिलेको नियमले निर्धारण गरेको छ यो अलिकति भड्किलो, अलिकति उ भयो जस्तो देखिन्छ। संसारमा जहाँ सङ्घीय संसदीय व्यवस्थाहरू भएका छन् त्यहाँ कति जनसङ्ख्या बराबर कति केन्द्रीय जनप्रतिनिधिहरू भएका छन्, कति प्रादेशिक जनप्रतिनिधिहरू भएका छन् भनेर आकलन गर्दा लगभग नेपालको केन्द्रमा 100 जना सांसद भए पुग्ने जस्तो देखिन्छ। त्यस्तै प्रदेशमा पनि अहिले जुन जनप्रतिनिधिको सङ्ख्या छ यो असाध्यै धेरै भएको देखिन्छ। त्यसले गर्दा नेपालमा केन्द्रमा 121 सदस्यीय संसद र प्रदेश 7 वटा प्रदेशमा यसैको डबल सङ्ख्यामा रहेको सांसदहरूको परिकल्पना मैले गरेको हो। मैले त्यो संविधान नराम्रो भयो भन्न खोजेको होइन। जहाँसम्म अहिलेको संविधानको कुरा छ, 2072 को संविधानको कुरा छ, यो संविधान अपूर्ण हुँदा हुँदै पनि पूर्ण छ।
त्रुटि हुँदाहुँदै त्रुटि सहित हुँदाहुँदै पनि यो त्रुटि रहित किन छ भने यसले के कुरालाई आत्मसात गरेको छ नेपाल अधिराज्यको संविधान 2072ले भने यसले समय समयमा यो संविधान परिमार्जन हुनेछ, संशोधन हुनेछ, यसमा सुधार गर्न सकिनेछ, थपघट गर्न सकिनेछ, हेरफेर गर्न सकिनेछ भन्ने जुन कुरालाई यो संविधानले आत्मसात गरेको छ त्यो गरेको कारणले गर्दा यो संविधान अपूर्ण हुँदाहुँदै पनि पूर्ण छ, त्रुटि सहितको हुँदाहुँदै पनि त्रुटि रहित छ भन्ने मेरो बुझाइ छ। मानिसले बनाएका सम्पूर्ण कुराहरू पूर्ण कुनै पनि हुन सक्दैनन्, ती समय समयमा परिमार्जन हुन्छन्। यो संविधान पनि त्यो भावना र त्यो मानवीय कमजोरीबाट मुक्त नरहेको भए पनि यो संविधान नै गलत चाहिँ होइन, तर यो बिचमा व्यवहारमा आउँदाखेरि देखिएका जति पनि कमी कमजोरीहरू भए, जति पनि संविधानले गरेका प्रावधानहरू राष्ट्रको हितमा भएनन्, राष्ट्रको अनुकूल भएनन्, देश जनताको हितकर भएनन्, ती धाराहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। र त्यसै अनुरूप अहिलेकै संविधानले संशोधनलाई आत्मसात गरेको हुनाले यो संविधानको खिलाफमा भन्दा पनि व्यवहारमा आउँदा देखिएका जुन कठिनाई कमी कमजोरीहरू छन् त्यसलाई सुधार गर्नका लागि मैले यी प्रस्तावहरू प्रस्तुत गरेको हो। हस् त, यहाँसँगको आजको यो चिन्तन कार्यक्रम हामी यहीँ समाप्त गर्दछौँ। अर्को श्रृङ्खलामा फेरि भेटघाट हुने नै छ। हस् त दाइ, नमस्कार।